जवाब को और मुकुंद बर्दिया क्षेत्र नंबर 2 उदय नगर पालिका वार्ड नंबर 2 मयो खरापुर स्कूल मतदान केंद्र में बम पड़ चुका अवस्था ये मिला चार वा बम भैस तरह पुलिस प्रशासन को मतलब है बल्ला आर्मी आयो अब आर्मी आ तो कहते सब कहूँ आर्मी अब लगे हैं आर्मी सड़ी वाले के भी भैया खैरे पूरा प्रशासन हो ना अब कोई मर जाए तो कहाँ के लिए देता तपाईहरुले पनि हामीलाई सहयोग गर्नु पर्यो के हामी भित्र बाहिर फेरि एकचोटि पुरै सर्च गर्छौँ एकचोटि क्लिन भएपछि फेरि काम सुरु गरौँ सेक्युरिटीको एउटा छुट्टै टोली फेरि बस्छ बाहिर पनि होइन जहाँ जहाँ सेन्सिटिभिटी देख्यो त्यहाँ चाहिँ तपाईँको चाहिँ म्यानेज गर्दै जाने हो होइन हामी पनि बिहानदेखि रातभरि सुत्या छैनौँ लागिरहेछौँ तपाईँहरूले पनि हामीलाई सहयोग गरिदिनु पर्यो कि हामी गर्छौँ त्यो त हामीलाई पनि सबै यस्तो जब दुईचोटि बम पड्किसकेको थियो त्यति बेला त तेस्रोचोटि त बिहानदेखि हजुरले पुरै तिवार गर्नुपर्ने हो कि होइन जब उहाँहरू गेटमा हुनुहुन्छ यहाँ त कोही पनि छैन जब दुईचोटि बम पड्किसकेको छ त्यसमा राख्नु पर्छ यो कुरामा सानसानो कुरामा तपाईँहरूले गर्नुभयो ल ल ल सुरक्षाको लागि आवश्यक के पर्छ हामी गर्छौँ ल बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ।